बस्नेत। सम्माननीय सभामुख महोदय, जनताका आवाजहरू मुखरित गर्ने थलो विघटित प्रतिनिधि सभा पुनर्स्थापित भएको छ। यसमा न्यायको जित भएको छ। यो जनताको बलिदान र पसिनाबाट प्राप्त भएको हो। अहिले यो राष्ट्रपति कार्यालयबाट पत्रहरू सुनाउने र श्रद्धाञ्जली प्रतिवेदन पेश गर्ने र सुन्ने समयमा सीमित छ। संसदले बिजनेस पाएको छैन। सरकारको उदासीनताले यो सभा प्रभावकारी ढङ्गले चल्न नसकेको जनताले अनुभूति गरेका छन्। अहिले जिल्ला लोकतन्त्रका योद्धा अभिलेखीकरण 2077 भन्ने एउटा गोप्य समिति बनाइएको रहेछ। यो गोप्य समिति भनेको के हो, सरकारले किन चाहिँ यस्ता गोप्य कामहरू गरिराखेको छ, यसप्रति म चाहिँ नेपाल सरकारको र सम्बन्धित मन्त्रालयको गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री डिला सङ्ग्रौला पन्त। सम्मान्य सभामुख महोदय, विश्वव्यापी कोरोना महामारीका कारण लाखौँ नेपाली श्रमिकहरूले विदेशमा रोजगारी गुमाएका छन्। दशौं हजार नेपाली स्वदेश फर्किसकेका छन्, तर उनीहरूको पुनर्स्थापना तथा रोजगारीको लागि सरकारले कुनै पहल कदमी गरेको छैन। सभामुख महोदय, उता भाषा परीक्षा दिएर उत्तीर्ण भएर दक्षिण कोरिया जान अनुमति पाएका कमिटेड तथा नियमित झन्डै 10,000 नेपाली युवाहरू गएको 1 वर्षभन्दा बढी समयदेखि पर्खिरहेका छन्। उनीहरूको लगानी र समय खेर गइरहेको छ। उनीहरूमाथि अन्याय भएको छ। त्यसैले म सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, नेपाल सरकार र दक्षिण कोरिया सरकार बीच G2G सम्झौता गरेर तुरुन्तै कोरिया सरकारसँग वार्ता गरेर उनीहरूलाई माननीय श्री दलबहादुर राणा। सम्मान्य सभामुख महोदय, नेपाल सरकारले सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयको स्थानीय पूर्वाधार विकास विभाग डोली मार्फत पनि मोटरेबल पुल निर्माण गर्ने कार्यक्रम सुरु गरेकोमा खुसी व्यक्त गर्न चाहन्छु। सरकारले छिटो छरितो माध्यमबाट पुल निर्माण कार्य सम्पन्न गरी जनतालाई सेवा सुविधा दिनको लागि हाल भौतिक पूर्वाधार तथा निर्माण यातायात मन्त्रालय अन्तर्गत रहेका लगभग 1793 वटा पुलहरूमध्ये पुलको निश्चित लम्बाइभन्दा माथिका केन्द्रीय सडक योजनाभित्र परेका र निर्माण कार्य सुरु भइसकेका बाहेक सबै पुलहरू स्थानीय पूर्वाधार विकास विभाग डोलीलाई हस्तान्तरण गरी दुवै मन्त्रालयबाट प्रभावकारी कार्यान्वयन गर्ने गरी यसै आर्थिक वर्ष 78-79बाट आवश्यक व्यवस्था मिलाओस् भनी सरकारसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री दिल कुमारी। सम्मानीय सभामुख महोदय, भ्रष्टाचारी नम्बर 1, डर नम्बर 1, हतियारा नम्बर 1, धेरै चर्चित नाम कमाएको अहिलेको वर्तमान शहरी विकास मन्त्रीज्यू, मैले आरोप लगाएको छैन। उहाँको धेरै समाचार माध्यमबाट, टिभीमा समाचार माध्यमबाट धेरै सुनेको चर्चा नाम हो। काशी तिवारीको हत्यापछि उहाँकै श्रीमतीलाई 8 लाख रुपैयाँ दिएर मुख बन्द गर्न खोजिएको थियो। पावरको भरमा, आशीर्वादको भरमा धेरै समाचारमा अर्चा पर्चा सुनेको थियो। सभामुख महोदय, महिलालाई जति दुख होस् तर पति, श्रीमान, छोरा परिवारको मोल तोक्दैनन्। बरु परिवारको शक्ति बनेर अटेर जटेर दुःखको सामना गरिन्छ। आदि वीरेन्द्र पत्रकारको हत्या हो, चाहे काशी तिवारीको हत्या हो, चाहे टिचर सुनील यादवको हत्या हो, सबैको परिवार न्याय माग्नको लागि अहिले पनि सरकारसँग आशा भरोसाको जिन्दगीमा बिताइरहेको। माननीय श्री दिव्यमणि राज भण्डारी। सम्माननीय सभामुख महोदय, गत 5 हप्तादेखि मित्र राष्ट्र भारत तर संसारभरि फेरि कोरोना फैलिरहेको कुरा हामी सबले बुझिरहेको छौँ। त्यो अनुसार त्यसको असर नेपालमा पनि परिरहेको देखिन्छ। यसबारे सरकारले भ्याक्सिन एभाइलेबल गर्न नसकेको
आफ्नो कमिटमेन्ट अनुसार जनतालाई दिन नसकेको, पिसिआरको टेस्टबारे के भइरहेको, हस्पिटलमा फेसिलिटिजहरू के हुने हो, जमघट सभाहरूको निम्ति सरकारको निर्णयहरू कसरी इम्प्लिमेन्टेसन हुने हो र क्वारेन्टाइन्स र आइसोलेसन्सहरूको निम्ति र जनचेतना बढाउनुको निम्ति सरकारले के कार्यहरू गरिरहेको छ त्यो जनतामा जानकारी होस्। सँगसँगै राम्रोसँग कार्यान्वयन गर्नको निम्ति तुरुन्त यो सरकारले सर्वदलीय बैठक बोलाएर यसको निम्ति अगाडि बढ्नको निम्ति आवश्यकता छ भन्ने कुरा भएको हुनाले सामान्य सभामुख मार्फत म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री देवप्रसाद तेमल सेना। सम्मानीय सभामुख महोदय, धर्मभक्त माथेमा शहीद किडनी सेन्टर भक्तपुरमा धेरै लामो समयदेखि त्यहाँ किडनीको उपचार हुने र त्यहाँको अवस्था अहिले हेर्दा नबस्ने, पेसेन्टलाई डायग्नोसिस गर्ने बिरामीलाई बस्ने ठाउँ पनि छैन, त्यो ठाउँमा जग्गा पनि छैन। सरकारले धेरै विकास गरी भनेर धेरै कुराहरू आउँछ। सम्मानीय प्रधानमन्त्रीजीले भन्नुभयो अहिले जति कायापलट कहिल्यै भएको छैन भनेर। उहाँ त्यही सम्बन्धित धेरै दुःख पाउनुभएको र त्यस्तो ठाउँमा पनि बजेट हालिएन, त्यहाँ जग्गा छैन, भवन छैन। दिनमा 50 जना डायग्नोसिस गर्ने आउने पेसेन्टहरू बाटोमा बस्नु बाध्य भएका छन्। किडनी ट्रान्सप्लान्ट गर्ने अहिले करिब 500 को हाराहारी क्युमा छन्, तर दिनको 1 जना गर्नुपर्ने ठाउँमा त्यो पनि व्यवस्था छैन। स्वास्थ्य क्षेत्रमा बजेट हाल्न नसक्ने सरकारले पानी जहाज ल्याउँछु, रेल ल्याउँछु भनेर झुट्टा कुरा कति दिन गर्ने हो? सम्मानीय सभामुख महोदय, त्यस्तै रौतहट जिल्ला माननीय श्री नवराज सिलवाल। सम्मानीय सभामुख महोदय, जेनेभा स्थित इन्टर पार्लियामेन्ट युनियनले संसारभरका पार्लियामेन्ट र एमपीहरूको काम कारबाहीको बारेमा एउटा अध्ययन प्रतिवेदन तयार गरेको रहेछ। नेपालका पार्लियामेन्टेरियनहरूले संविधान सभा मार्फत संविधान बनाउन र त्यसको कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन बनाउने जनताको सरोकार उठाउँदै कार्यपालिकालाई जिम्मेवारी बनाउन महत्त्वपूर्ण काम गरेका छन्। तर ती सांसदहरूको अवस्था हरिबिजोग छ भनेर उल्लेख गरेको रहेछ। अधिकांश सांसदहरू सार्वजनिक यातायातमा संसदको गेटमा पुग्छन् र हरेक पटक आफू जनप्रतिनिधि भएको प्रमाण देखाएर भित्र छिर्छन्। उनीहरूको कुनै अफिस हुँदैन, उनीहरूसँग कुनै कर्मचारी हुँदैनन्, उनीहरूलाई ल्यापटप जस्तो सामान्य सुविधाबाट पनि वञ्चित गरिएको छ। संसद सचिवालयले सांसदहरूको काम कारबाही प्रभावकारी बनाउने कुनै कार्ययोजना बनाउने गरेको हुँदैन, तर पनि उनीहरूले जनताको पक्षमा राम्रो काम गरेका छन् भनेको रहेछ। सामान्य सभामुख महोदयलाई अनुरोध छ, सांसदहरूलाई काम गर्नको लागि रिसोर्स उपलब्ध गराइयोस्, सरकारबाट अपुग बजेट मागियोस्। संसदको डिग्निटी भनेको सार्वभौम जनता को मर्मविपरीत सदन विघटन गर्ने तर सर्वोच्चले सदन बहाल गरिदिएपछि नेतृत्वका प्रश्न उठ्दा सरकारले लाज पचाएपछि कसको के लाग्छ? सेटिङको हल्ला, दाबी नगरे पनि न्याय दिँदा बाई 1 गेट 1 फ्री उपहार वर्तमान सरकारले राष्ट्रिय गौरवको उपलब्धि पाउन सफल प्रधानमन्त्रीज्यूलाई बधाई छ। त्यस्तै गृह मन्त्रालयले पनि यो योजना केही दिन अघि लागू गरेछ। सुरक्षा खतराको आधारमा सुरक्षाकर्मी दिने, मापदण्ड विपरीत 60 को द्वन्द्वकाल, मधेस आन्दोलन, 72 कार्तिकमा आक्रमणमा परेका भिआइपी सुरक्षा मापदण्डमा पर्न सकेनन्, तर भ्रष्टाचारको प्रकरणमा राजीनामा समेत दिएका पूर्व सञ्चार मन्त्रीलाई गृह मन्त्रालयले सम्मान स्वरूप बाई 1 गेट 2 उपहार 2 जना सेट सहित सुरक्षाकर्मी दिएको छ। गृहको सुरक्षा मापदण्ड भिआइपीको अनुहार हेरेर र त्यसमा पनि भ्रष्टाचारीको जीवधनको रक्षा गर्नु नै पहिलो प्राथमिकता रहेछ यो सरकारको। त्यसकारण यो सरकारलाई धन्यवाद दिन चाहन्छु। यसले भ्रष्टाचार अनैतिक काम बाहेक। माननीय श्री नारायण प्रसाद खतिवडा। सम्मानीय सभामुख महोदय, संसद पुनर्स्थापित भई पुनः जनताका समस्याहरू राख्न पाउँदा सबै मान्यज्यूहरूलाई बधाई दिन चाहन्छु। 2062 सालदेखि सरकार र स्थानीय बीचमा सहमति भए अनुसार विकास कार्य नभएकोले नुवाकोटको ककनी, बेलकोटगढी र धादिङको धुनीबेसीका स्थानीयहरूले सिस्टोल डम्पिङ साइटमा फोहोर फाल्न रोकेर आन्दोलित छन्। उक्त आन्दोलनप्रति ऐक्यबद्धता जाहेर गर्दै स्थानीयको माग अविलम्ब पुरा गर्न सरकारसँग माग गर्दछु। त्यस्तै गल्छी रसुवागढी सडकको पिपलटा ढुङ्गे खण्डका स्थानीयहरू मुआवजा प्राप्त नभएकाले
कानुनी सङ्घर्ष गर्दैछन्। स्थानीयहरूलाई मर्का नपर्ने गरी समस्याको समाधान गरियोस्। धन्यवाद। माननीय श्री नारायण प्रसाद मरासिनी। सम्माननीय सभामुख महोदय, त्रिदेशीय फुटबल प्रतियोगितामा 37 वर्षपछि नेपालको खुसी फर्केको छ। नेपाली खेलाडीहरूले अदम्य साहसका साथ प्रथम स्थान हासिल गरेका छन्। यो खेलप्रेमी सम्पूर्ण नेपाली जनताको खुसीको कुरा हो। त्यसो भएको हुनाले सम्पूर्ण खेलाडीहरू तथा सम्बद्ध पक्षलाई मैले हार्दिक बधाई दिन चाहन्छु। त्यसरी नै चिकित्सा आयोगले जुन इन्ट्रान्स एक्जामिनेसन लिन्छ, जस्तो कि एमबीबीएस, बीडीएस, बी फार्मेसी लगायतको इन्ट्रान्स परीक्षाको शुल्क प्रत्येक फ्याकल्टीको 4000 रुपियाँ लिने गरेको छ र 5वटा सब्जेक्टमा अर्थात् 5वटा फ्याकल्टीमा विद्यार्थी एपियर भयो भने उसले 20,000 रुपियाँ तिर्नुपर्छ। त्यसो भएको हुनाले यो अति नै नमिल्ने खालको छ। यो अति नै हाम्रो चाहिँ यो विद्यार्थी र चाहिँ अभिभावकहरूलाई पीडा दिने खालको छ। त्यसो भएको हुनाले यसमा हेरफेर होस्, यो घटाइयोस् भन्ने कुरा मैले माननीय श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, हाम्रो देशका प्रधानमन्त्री केपी ओलीजीले केही दिन अगाडि आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बखत आफूमाथि भौतिक आक्रमण हुन सक्ने आशयको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यसमा सत्यता कति छ, यथार्थ के हो? उहाँको सुरक्षामा गृह मन्त्रालयले थप के व्यवस्था अहिले गरिएको छ? संसद चलिरहँदा पनि आजसम्म प्रधानमन्त्री यस संसदभित्र नदेखिनुको कारण उहाँमाथि रहेको सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा पनि उहाँ महसुस गरिरहनु भएको हो? यदि सुरक्षा खतरा छैन भने प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले आफ्नै देशको सुरक्षा व्यवस्था र सुरक्षा क्षमतामाथि प्रश्न उठ्ने गरी यस्तो गैर जिम्मेवार, असत्य र बनावटी अभिव्यक्ति किन दिनुभयो? सभामुख महोदय, यथाशीघ्र स्वयं प्रधानमन्त्रीजीले अथवा गृहमन्त्रीजीले अथवा सरकारको प्रवक्ताजीबाट यसबारे संसदमा स्पष्ट गर्नुपर्छ, यथाशीघ्र स्पष्टीकरण दिनुपर्छ। माननीय श्री पार्वती कुमारी विसुङके। सम्माननीय सभामुख महोदय, विघटित प्रतिनिधि सभा संवैधानिक व्यवस्था अनुसार पुनर्स्थापना गर्ने सर्वोच्च अदालतलाई धन्यवाद नागरिक समाज र बधाई सम्पूर्ण पुनर्स्थापित प्रतिनिधि सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई। सम्माननीय सभामुख महोदय, दैलेख जिल्लाको 8 विषय नगरपालिका वडा नम्बर 3 निमाइलकी 35 वर्षीय गर्भवती सुक्यु बडुवालले 4 छोराछोरी सहित घरेलु हिंसाबाट प्रताडित भई यही फाउन 23 गतेका दिन अन्तर्राष्ट्रिय महिला दिवसकै दिन कर्णाली नदीमा सामूहिक आत्महत्या गरेको घटनाले मर्माहित बनाएको छ। मृतकहरूप्रति श्रद्धाञ्जली तथा परिवारजनमा समवेदना व्यक्त गर्दछु। कर्णाली लगायतका 7वटै प्रदेशमा दिन प्रतिदिन यस्ता घटनाहरू बढ्दै गएको छ। लोकतन्त्रमा महिलाहरूमाथि हिंसा कति प्रतिशतसम्म हुनुपर्ने हो सभामुख महोदय? अब सम्मानित सदन मुखदर्शक भएर बस्न मिल्दैन भन्ने मेरो ठहर हो। त्यसैले यस्ता घटनाहरू न्यूनीकरण गर्न सम्बन्धित कानुनको फेरि पुनर्विचार गरियोस् भनी जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री पुष्प कुमारी कर्ण कायस्थ। सम्माननीय सभामुख महोदय, कोरोना भाइरसको दोस्रो चरणको सङ्क्रमण फैलिएको कुरा समाचारहरूमा आइरहेका छन् र यसबाट हुने असर र खतरालाई कसरी नियन्त्रण गर्ने भनेर विश्वका धेरैजसो मुलुकहरू यसको तयारी गर्नको लागि जुटिरहेको छ। हाम्रो देशमा पनि धेरैतिर खुल्ला सिमाना भएको कारण यो सङ्क्रमण बढ्ने जोखिम बढिरहेको अवस्था छ। यस्तो बेलामा यहाँ अहिले सङ्क्रमितहरू कुन खालका सङ्क्रमितहरू कसरी बढिरहेका छन् र त्यसको बारेमा केही अनुसन्धानहरू छुट्टै रूपमा भइरहेको छ कि छैन हामी कहाँ स्वास्थ्य मन्त्रालय
विश्वविद्यालयहरू र अन्य निकायहरूमा जुन अनुसन्धानका इकाइहरू छन् तिनीहरूले एउटा समन्वयात्मक रूपमा यसको लागि काम गरिरहेका छन् कि छैनन्, त्यसको परिणाम र प्रतिवेदन। माननीय श्री पूर्ण कुमारी सुवेदी। सम्माननीय सभामुख महोदय, लामो समय भइसक्यो, विस्तृत शान्ति सम्झौताका बाँकी कामहरू के भइरहेका छन्, किन ढिलाइ भएको छ, यो विषयमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सत्यनिरूपण तथा मेलमिलाप आयोगले आफ्ना कामहरू कसरी अगाडि बढाएको छ यसबारे जानकारी गराउन अनुरोध गरेँ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले के गरिरहेको छ, बेपत्ता पारिएका व्यक्तिका आफन्तहरूले आफ्ना मान्छे खोइ, हाम्रा मान्छे कहाँ छन् भनेर कहिलेसम्म खोजी गरिरहने सभामुख महोदय, यो विषयमा छिटोभन्दा छिटो यसको जानकारी दिन सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले सदनको कारबाही नियमित गर्न सदनको कार्यसूचीलाई निरन्तरता गरियोस् भन्ने विषयमा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख मार्फत। र अहिले देखिएको यो जलवायु परिवर्तन र माननीय श्री प्रकाश रसाइली स्नेही। सम्माननीय सभामुख महोदय, गत साता बझाङ जिल्लाको साइपाल गाउँपालिकाका उपाध्यक्ष कल्पना देवी बोहराले 10 वर्षको दुधे बच्चा लिएर मन्त्रालय धाएर मेरो गाउँका जनताले चामल खान पाएनन् भनेर मन्त्रालयका सङ्घीय सरकारका विभिन्न निकायमा गएर धाएको कुरा सर्वविदित चर्चाको विषय बन्यो। आज बिहान मात्रै बझाङ जिल्लाको थलारा गाउँपालिकाका वार्ड नम्बर 2 का वडा अध्यक्ष हेम खड्काले मान्यज्यू हामीले चामल खान पाएनौँ, अब हामीले खडेरीका कारण हामीले के आत्महत्या गर्नुपर्छ कि आन्दोलनमा काठमाडौँ माइती गठबन्धनलाई धाउनु पर्नेछ भनेर हामीलाई फोन मार्फत सूचना बताइरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बालुवाटारमा बसेर नृत्य हेरिरहनु भएको छ। अब यो नृत्यको टिकट बिक्री गर्ने, सांसद खरिद बिक्रीको उद्घोष गर्ने प्रधानमन्त्रीज्यूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, तपाईँको सरकार बनिसकेपछि तपाईँहरूले 13 करोडको होली खुवाइन खानुभयो, तर बझाङका जनताले चामल खान पाउने कि नपाउने, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको जवाफ माग्न चाहन्छु। माननीय श्री बालकृष्ण खाँड। सम्माननीय सभामुखज्यू, चैत्र 15 गते आइतबार बागलुङ जिल्लाको प्युठान जिल्लासँग रहेको सिमानामा अवस्थित बडीगाउँ गाउँपालिका वडा नम्बर 10 बल्लेधरीमा हिंसात्मक घटना घटेको छ। यो सङ्घातिक आक्रमणबाट नेपाली काङ्ग्रेसका बागलुङ जिल्ला सदस्य प्रकाश कुँवर र स्थानीय नेता दीपक परियारको हत्या भएको छ र दर्जनौँ मान्छेहरू घाइते भएका छन्। यो अविलम्ब यसको छानबिन गरियोस् र अपराधीलाई कारबाही गरियोस् भनेर म जोरदार माग गर्न चाहन्छु। र म्यानमारमा पछिल्लो पटक निर्वाचित सरकारलाई त्यहाँको सेनाले अपदस्थ गरेर सैन्य शासन प्रारम्भ गरिएको छ, यसको म घोर भर्त्सना गर्दछु। र त्यहाँको सैन्य सरकारले लोकतन्त्र र मानव अधिकारको पक्षमा आफ्ना आवाज बुलन्द गरिरहेका मान्य सदस्यहरू, सुन्ने समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।